हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशालामा गिरीश भट्टराई र आजको भिडियोमा हामीले कम्पलसरी म्याथको ट्रिग्नोमेट्रीको भिडियो लिएर आएका छौँ। योभन्दा अगाडि मैले अप्सनल म्याथको ट्रिग्नोमेट्रीको भिडियो हालिसकेको छु। यदि तपाईहरु अप्सनल म्याथ पढ्नुहुन्छ भने तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। च्यानलको प्लेलिस्टमा गएर डाइरेक्ट तपाईले हेर्न सक्नुहुन्छ अप्सनल म्याथको है। आज चाहिँ हामी कम्पलसरी म्याथको बारेमा कुरा गर्छौँ। र कम्पलसरी म्याथमाको ट्रिग्नोमेट्री हामीले जम्मा दुईटा कुरा पढ्नुपर्ने छ। यहाँ सुरुमा भनेको एरिया है, एरिया र एरिया मध्ये पनि एरियामा भनेको जेनरली हामी के पढ्छौँ, एउटा ट्रायंगलको पढ्छौँ है, अर्को भनेको प्यारालेलोग्रामको पढ्छौँ, प्यारालेलोग्रामको पढ्छौँ है। प्यारालेलोग्राम र ट्रायंगलको बारेमा पढ्छौँ र ट्रायंगल पनि कोही धेरै खालको ट्रायंगल हुन्छ, त्यो त हामी सब शैलीसँग निकाल्न सक्छौँ। ट्रायंगलकै जुन हाम्रो अहिलेको फर्मुला हुन्छ ट्रिग्नोमेट्रीको रेसियो अथवा ट्रिग्नोमेट्रीको साइन थीटा, जुन हाम्रो साइन थीटा, कस थीटा, टेन थीटा, त्यो एंगल छ नि, एंगल दिँदा चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यो ट्रायंगल र प्यारालेलोग्रामको एरियाको बारेमा कुरा गर्छौँ। र ट्रायंगल कहिलेकाहीँ जोडेर, जस्तो ट्रायंगल र प्यारालेलोग्राम जोडेर हाम्रो क्वाड्रिलेटरल बनाएर दिइसकेको हुन्छ हैन। अर्को भनेको काइट दिएर हुन्छ, दुईटा ट्रायंगल जोडेर अलग अलग हैन, दुईटा ट्रायंगल जोडेर काइट बन्छ नि, हो यस्तो खालको प्रोम दिन सक्छ, फिगरहरु दिन्छ। त्यो पनि हामी यसै तरिकाले जम्मा ट्रायंगल र प्यारालेलोग्रामको कन्सेप्ट लाएर हामी के गर्छौँ, सल्भ गर्छौँ। र आजको भिडियोमा हामी ट्रायंगल एरियाको बारेमा कुरा गर्छौँ भने योभन्दा पछाडिको अर्को भिडियो आउँछ, त्योमा भनेको हामी हाइट एन्ड डिस्टेन्सको बारेमा कुरा गर्छौँ। हाइट एन्ड डिस्टेन्स तपाईले अप्सनल म्याथमा पनि पढ्नुपर्छ। यदि तपाईहरु अप्सनल म्याथ पढ्नुहुन्छ भने, यदि तपाईको अप्सनल सब्जेक्ट चाहिँ अप्सनल म्याथ राख्नु भएको छ भने तपाईले हाइट एन्ड डिस्टेन्स उता अप्सनल म्याथमा पनि पढ्नुपर्छ, कम्पलसरी म्याथमा पनि पढ्नुपर्छ। कम्पलसरी म्याथमा केही न केही सजिलो छ भने अप्सनल म्याथमा अलिकति गाह्रो छ। सजिलो त सजिलै हो र पनि कम्पलसरी म्याथमा अलिकति थोरै गाह्रो हुने गर्दछ। र तपाईले यो चाहिँ अर्को भिडियोमा यो हाइट एन्ड डिस्टेन्सको अर्को भिडियो लगा योभन्दा पछाडि आउनेछ। र आज हामी एरियाको बारेमा गर्छौँ। सुरु गरौँ आजको भिडियो। ल सबभन्दा पहिले हामी के गर्नु भन्दा ट्रायंगलको एरिया निकालौँ। अब एरिया निकाल्न फर्मुला चाहिन्छ है, जुनसुकै एरिया निकाल्न फर्मुला चाहिन्छ। हामी आज नयाँ फर्मुलाको बारेमा कुरा गर्छौँ। यदि तपाईले पढ्नु भएको छ भने अहिलेसम्म है एरिया अफ ट्रायंगल क्लासमा पढाइ भएको छैन, तपाईले थाहा पाउनु भएको छैन होला। इन्ट्रेस्टिङ खालको फर्मुला छ। अब सुरुमा हामी के गर्छौँ भन्दाखेरि एरिया अफ ट्रायंगल। अब यो ट्रायंगल चाहिँ जुनैसुकै तपाईले ट्रायंगलमा निकाल्न सक्नुहुन्छ। जुनसुकै एउटा राइट एंगल ट्रायंगल दिन सकेको हुन्छ, अथवा हाम्रो इक्विलेटरल ट्रायंगल दिन सकेको हुन्छ, अर्को भनेको आइसोसेलेस ट्रायंगल दिन सकेको हुन्छ, अथवा स्केलर ट्रायंगल दिएको छ। जुनसुकै ट्रायंगल दिएको छ भने पनि हामीले यसलाई सजिलोसँग एउटै फर्मुला निकाल्न सक्छौँ। हामीले अगाडि चाहिँ तीनटा चारवटा अलग अलग फर्मुला पढेको थियौँ। र एरिया अफ ट्रायंगल सबभन्दा सुरुमा हामी के गर्छौँ भन्दाखेरि एउटा ट्रायंगल बनाउँछौँ। ट्रायंगलको नाम एबीसी र सजिलो हुन्छ। यहाँ बीमा बनेको एंगललाई हामी बी एंगल मान्छौँ, एमा बनेको एंगललाई ए मान्छौँ र सीमा बनेको एंगललाई सी एंगल मान्छौँ है। र तपाईले एउटा कन्सेप्ट के थाहा पाउनुपर्छ भन्दाखेरि जुन साइड छ यो ए पोइन्टको अपोजिट जुन हाम्रो बीसी साइड छ त्यसलाई चाहिँ स्मल एले जनाइन्छ। जसको एंगल छ त्यसको अपोजिटको साइडलाई चाहिँ त्यसको स्मल लेटरले जनाइन्छ। ए को अगाडिकोलाई ए, यसलाई के भनियो त अब एसीलाई। एसी भनेको बी को अपोजिटमा छ, बी को अपोजिट भन्छ स्मल बी। ठीक छ, यो तपाईले सानैदेखि पढ्नु पर्ने हुन्छ, कतिले नथाहा पाएको नि हुन्छ, त्यही भनिदिएको मात्रै। सी को यताकोलाई के भन्यो, स्मल सी भन्यो। ठीक छ, एबीसी भयो। अब हामीले यसको ट्रायंगल निकाल्नको लागि हामीले साइनको फर्मुला अथवा कसको यदि दिएको छ भने, एंगल दिएको छ भने त्यो कसरी निकाल्ने भन्ने कुरा गर्न गइरहेका छौँ। सबभन्दा सुरुमा जुनसुकै ट्रायंगल होस्, यदि स्केलर होस्, राइट एंगल ट्रायंगल होस्, आइसोसेलेस होस्, जुन फरक परेन के गर्ने भन्दाखेरि हामी एउटा परपेन्डिकुलर डायग्राम गर्छौँ, परपेन्डिकुलर बनाउँछौँ। परपेन्डिकुलर कसरी बनाउने, अहिले मैले ए पोइन्टबाट यसमा परपेन्डिकुलर बनाएँ, यहाँ परपेन्डिकुलर हुने गरी है। यो ड्र गरेर तपाईले देखाइरहनु पर्दैन। ल परपेन्डिकुलर बनाए। हो, परपेन्डिकुलर बनाउने बित्तिकै हामीलाई फर्मुला के थाहा छ एरियाको। यदि कुनैमा हामीले परपेन्डिकुलरको भ्यालु थाहा छ, परपेन्डिकुलर भ्यालु थाहा छ भने हामीलाई एरिया इज इक्वल टु 1/2 इन्टु परपेन्डिकुलर भनेको हाइट, परपेन्डिकुलर हामी हाइट भन्छौँ, र यो परपेन्डिकुलर केमा बनेको छ त्यसलाई हामी के भन्छौँ, बेस भन्छौँ। फर्मुला के थियो, 1/2 इन्टु हाइट इन्टु बेस। हाइट भनेको के अरे परपेन्डिकुलर डिस्टेन्स, बेस भनेको परपेन्डिकुलर कुन साइडमा बनेको छ त्यसलाई के भनिन्छ, बीमा बेस भनिन्छ। अब भ्यालु राख्दै जाउँ, 1/2 हाइट भनेको कति ए, यो कुन पोइन्ट मानौ भन्दा हामीले डी छ, यसलाई डी ले मानिदिनु, एडी इन्टु बेस भनेको बीसी हो, इज इक्वल टु 1/2 एडी भनेको हामीलाई के दिएको छ छैन, थाहा छैन हामीलाई, एडीलाई मानेको छैनौँ हामीले, इन्टु बीसीलाई हामीले के मानेको छ, स्मल ए हुन्छ है, स्मल ए हुन्छ भनेपछि यसलाई के लेख्न सक्यो, 1/2 ए इन्टु एडी लेख्न सक्यो। अब हामीलाई थीटाको टर्ममा लानुपर्ने, एंगलको टर्ममा लानुपर्ने हो भने हामीले अब एडीलाई थीटाको टर्ममा लाने कोसिस गर्नेछौँ। थीटाको एंगलमा लाँदा के गर्ने भन्दाखेरि एउटा यो ट्रायंगल अथवा यो ट्रायंगल मात्रै लिउँ। कुन ट्रायंगल अरे, कि त एबीडी लिउँ कि त एडीसी लिउँ, दुईटा मध्ये एउटा ट्रायंगल लिने। जस्तो इन ट्रायंगल एबीडीमा हामी के लिउँ भन्दाखेरि साइन एंगल लिउँ। कुन साइन एंगल भन्दाखेरि यो ट्रायंगलमा मैले यसलाई एंगल माने, साइन बी लिए
है बुझे छैन भने फेरि भन्छु जस्तो यो हाम्रो दुईटा ट्रायंगल बनेछ नि त हामीले यहाँ एउटा परपेन्डिकुलर बनाएपछि यहाँ एउटा ट्रायंगल भयो यता भनेको एउटा ट्रायंगल भयो एडीलाई चाहिँ हामीले के गरेको भन्दाखेरि जुन हाम्रो साइडको भ्यालु दिएको हुन्छ नि हामीले हाइटको त भ्यालु दिएको छ नि हामीले हाइट त आफैले बनाएको हो हामीलाई स्मल ए स्मल सी र सरी स्मल ए स्मल सी स्मल बी को भ्यालु थाहा छ हो हाइटको भ्यालु त थाहा छैन हाइट त हामीले बनाएको हामीले कति जति पनि हुनसक्छ त्यसैले हामीले हाइटलाई चाहिँ एङ्गलको टर्ममा लान खोजेको एङ्गलको टर्ममा हामी के गर्छौँ भन्दाखेरि साइनको टर्ममा लान्छौँ साइनको टर्ममा किन लान्छौँ भन्दाखेरि यो भनेको के हो परपेन्डिकुलर हामी यदि यसलाई एङ्गल मान्यौँ भने एङ्गलको अपोजिटलाई के भन्छ परपेन्डिकुलर हामीलाई परपेन्डिकुलरको भ्यालु निकाल्नु पर्छ परपेन्डिकुलर भनेको के हो कि त साइनमा हुन्छ कि त टेनमा हुन्छ पढेछ कि त साइन थीटाको भ्यालु के हो p/h अर्को भनेको टेन थीटाको p/p भन्छ कि त साइनको थाहा पाउनु पर्यो हामीले कि त के थाहा पाउनु पर्यो हामीले टेनको थाहा पाउनु पर्यो साइनको निकाल्दा र टेनको निकाल्दा जुन निकाल्दा नि हुन्छ तर हामीले सजिलो चाहिँ साइनको निकाल्ने भएकोले साइनको निकाल्छौँ साइन बी भनेको के हो यो ट्रायंगलको लागि परपेन्डिकुलर बाइ हाइट परपेन्डिकुलर अपन हाइट भनेको परपेन्डिकुलर भनेको एडी हाइट भनेको कति हाइट भनेको हाइट हैन सरी परपेन्डिकुलर बाइ हाइपोटेनियस है साइन सरी थोरै मैले लेखेको छु साइन थीटा भनेको परपेन्डिकुलर p बाइ हाइपोटेनियस हो परपेन्डिकुलर बाइ हाइपोटेनियस भनेको के हो जुन हाम्रो एङ्गल 90 डिग्री बनाएको छ त्यसको अपोजिटको साइडलाई के भन्छौँ हामी हाइपोटेनियस भन्छौँ तपाईले नामदेखि पढ्दै आउनु भएको हुन्छ यहाँ 90 डिग्री यता पनि 90 डिग्री बनाएको छ हामीले परपेन्डिकुलर बनाएको नि त परपेन्डिकुलर भनेको यसले यता पनि 90 यता पनि 90 हो परपेन्डिकुलरको अगाडि कति छ सी छ सी भनेको BA है यहाँ भनेको BA एडी को भ्यालु निकाल्नु पर्ने एडी = BA * sin B BA भनेको हामीले के लेखेको छ यहाँ BA भनेको स्मल c * sin B अब यसको भ्यालु पुट गरौँ यहाँ है त = 1/2 A * C * sin B भनेको कति हो 1/2 AC sin B 1/2 sin सरी 1/2 AC sin B अब याद गर्ने तरिका म भन्दिन्छु है यो ठीक छ यो तपाईले गर्दै गरेपछि याद भइहाल्छ र पनि थोरै जस्तो मैले यसलाई पुरै मेटाइदिएँ यसलाई मैले अहिले लेखिन यसलाई निकाल्नको लागि गरेको र यो जुन हाम्रो हाइट ड्र गरेको छ यो हाइटलाई पनि के गर्दै मैले मेटाइदिएँ है ठीक छ हाइटलाई पनि मेटाइदिएँ ल अब के गर्नु सकिन्छ है त यसलाई sin B भनेको जुन हाम्रो यो C छ C र A ले बनाएको एङ्गल हेरौँ त C र A ले बनाएको एङ्गल यही हो नि C र A यो C भनेको यो A भनेको यो C र A इन्टरसेक्ट भएको पोइन्ट हो हाम्रो B एङ्गल भनेपछि फर्मुला भनेको दुईटा साइड मल्टिप्लाई गर्ने त्यो बिचको त्यो दुईटाले बनाएको एङ्गलको साइन लिने साइन B लिने जस्तो AC भयो भने साइन B यसरी नै हामी परपेन्डिकुलर हामी यहाँबाट ड्र गर्न सक्छौँ यहाँदेखि परपेन्डिकुलर यस यो पोइन्टमा परपेन्डिकुलर हुने गरी बनायौँ भने फर्मुला के हुन्छ यसको 1/2 हामीले अब C लियौँ भने AB sin C यसरी नै अर्को परपेन्डिकुलर C पोइन्ट देखि लियौँ भने BC sin A यो हाम्रो के हुने भयो एरिया हुने भयो यो तीनटा जुनसुकै लेखे पनि भयो अब हामीलाई क्वेशन सोधौ भने के गर्ने कुनै पनि दुईटा A र C भनेको के हो A भनेको यो sin B भनेको है P भनेको A र C ले बनाएको एङ्गल A र C ले बनाएको एङ्गल यो C भनेको A र B ले बनाएको एङ्गल A भनेको B र C ले बनाएको एङ्गल त्यहाँ हेर्न सक्नुहुन्छ ठीक छ यो भयो एरिया अफ ट्रायंगल यति कुरा जान्ने होला पक्कै पनि यति कुरा जान्ने हो भने तपाईले फर्मुला याद गर्न सक्नुहुन्छ फर्मुला भनेको के छ दुईटा साइड लिने जुनसुकै साइड लिए पनि भयो जुनसुकै साइड लिए पनि भयो त्यो दुईटा साइडले बनाएको एङ्गल के गर्ने त्यसको साइनले मल्टिप्लाई गर्ने ठीक छ ल यसको बारेमा अरु कुरा हामी धेरै डिटेलमा जान्दैनौँ अब हामी के गर्छौँ भन्दा एरिया अफ ट्रायंगल हेर एरिया अफ प्यारालेलोग्राम है क्वाड्रेटर हैन प्यारालेलोग्रामको बारेमा कुरा गर्छौँ ल हेरौँ है यहाँ मैले एउटा प्याराग्राम बनाएँ ABCD भन्ने एउटा प्याराग्राम छ है यसको एरिया निकाल्नु पर्छ यसको एरिया के अगाडि निकाल्न सकिन्छ अहिले हामीले के पढ्यौँ ट्रायंगलको पढ्यौँ भने यसलाई हामीले ट्रायंगलमा बनाउन सक्छौँ त्यो हामीले एकदम एप्रोच लाउने है यसलाई हेरौँ यसलाई यदि मैले एउटा डायगोनल बनाएँ भने यता यता बनायो भने भयो A र C को डायगोनल बनायो भने भयो DB डायगोनल अथवा AC डायगोनल हुन्छ है अब योमा यसमा यदि बनायौँ भने हाम्रो ADB हाम्रो के हुने भयो ADB हाम्रो के हुने भयो ट्रायंगल बन्ने भयो ADB हाम्रो ट्रायंगल बन्ने भयो भने मैले यो एङ्गललाई के माने मैले एङ्गल A माने ल यसलाई मैले के माने भने एङ्गल A माने अब हेरौँ यसको एरिया निकाल्नु पर्ने है त भनेपछि एरिया अफ प्याराग्राम भनेको एरिया अफ लेख्दिम है एरिया अफ ABCD = अब के हुने हो एरिया अफ कति ABD प्लस एरिया अफ कति अर्को भनेको A हुँदैन यहाँ BCD
यो ट्रेङ्गल र यो ट्रेङ्गल जोड्यो भने टोटल क्वाड्रेटिक एरिया हुने भयो टोटल प्याराग्रामको है क्वाड्रेट एउटा किसिमको क्वाड्रेट हो तर प्याराग्रामको हामीले निकाल्छौँ एरिया अफ एबिडी प्लस एरिया अफ बिसिडी हो अब एरिया अफ एबिडी भनेको र एरिया अफ बिसिडी भनेको इक्वल हुन्छ किन इक्वल हुन्छ भन्दाखेरि प्यारालोग्राम हो यो के अरे यो प्यारालोग्राम हो त्यसमा यदि हामीले एउटा डायगोनल बनायौँ भने त्यो डायगोनलले के गर्छ भन्दाखेरि प्याराग्राम ठ्याक्क इक्वल रूपमा बाँड्छ इक्वल आधी आधी बनाउँछ है आधी आधी बनाउँछ भनेपछि हामीले के लेख्न सक्यो 2 इन्टु एरिया अफ एबिडी किन 2 इन्टु गरेको अरे यक्स प्लस यक्स कति हुन्छ 2x हुन्छ यदि यसको भ्यालु यक्स छ यसको भ्यालु पनि यक्स छ भने के हुन्छ दुईटा 2x हुने भयो इक्वल भएकोले इक्वल भएकोले मात्रै 2x भएको दुईटाको भ्यालु इक्वल भएकोले हामीले यदि एउटालाई 2 ले मल्टिप्लाई गर्दा भइहाल्छ अब 2 इन्टु एरिया अफ एबिडी भनेको फर्मुला के छ भन्दाखेरि यस फर्मुलामा हेरौँ त 1/2 दुईटा साइड लेख्ने दुईटा साइड कुन लेख्ने त भन्दाखेरि अब डायगोनल त हामीलाई थाहा छैन डायगोनल बाहेकको साइड भनेको एउटा भनेको एबी इन्टु अर्को भनेको एडी र एबी र एडी लेखेपछि हामीले एबी र एडीले बनाएको एङ्गल कुन हो एबी भनेको यो एडी भनेको यो भनेको बनाएको एङ्गल कति हुने भयो ए हुने भयो भनेपछि साइन ए 1/2 एबी इन्टु एडी इन्टु साइन ए ठिक छ यो 2 र 2 काट्यो भनेपछि कति रह्यो एबी इन्टु एडी साइन ए एबी इन्टु एडी इन्टु साइन ए अब यसलाई स्मलमा त लेख्दाखेरि पनि हुन्छ अथवा तपाईँले यहाँबाट पनि है अब यस्तो खालको फर्मुला खरि याद गर्न सक्छ अघि त मैले यो भने दुईटा एसी छ भने साइनमा अर्को हुन्छ दुईटा साइड छ भने साइन ठ्याक्क अपोजिट छ ट्रेङ्गलको लागि हो भने ए र सी लियो भने साइनमा बी भयो ए र बी लियो भने साइनमा के हुने भयो सी भयो यसरी नै यहाँ एबी र एडी हामीले क्यापिटल मानेछौँ एबी भनेको एउटा साइड एडी भनेको अर्को साइड यहाँ दुईटैमा एउटै कुन छ एउटै पोइन्ट कुन छ ए छ यहाँ पनि ए छ भने चाहिँ एङ्गलमा के लिने ए लिने एबी इन्टु एडी भयो भने चाहिँ साइन के लिने यसरी ए लिने अब यसको लागि डायगोनल हामीले यता बनाएको भए अथवा यसकै लागि साइन हामीले यति लिएको भए अर्कै अर्कै हुन सक्थ्यो होला जस्तो अब तपाईँले यसले याद गर्दा के गर्न सकिन्छ भन्दाखेरि दुईटा साइड कुनै पनि प्याराग्रामको दुईटा साइड मल्टिप्लाई गर्ने र त्यो दुईटा बिचको एङ्गल लेख्ने यदि हामीले यो र यो मल्टिप्लाई गऱ्यो भने एङ्गल कति लिनु पर्यो डी लिनु पर्यो यो र यो मल्टिप्लाई गऱ्यो भने हामीले साइन सी लिनु पर्यो यो र यो मल्टिप्लाई गऱ्यो भने साइन कति लिनु पर्यो बी लिनु पर्यो ठिक छ यो तपाईँले याद गर्ने तरिका भयो अथवा तपाईँले याद गर्दा पनि भइहाल्छ त के नि छैन एबी इन्टु एडी इन्टु साइन ए ठिक छ दुईटा यो एबी र एडी भनेको के अरे प्याराग्रामको दुईटा साइड दुईटा एडजासेन्ट साइड है जुनसुकै लिन पाइएन यो र यो लिन पाइएन दुईटा एडजासेन्ट साइड भनेको ठ्याक्क छेउको कुनै पनि एङ्गल बनाएको हामीले साइड लिनु पर्यो र यति भयो हाम्रो फर्मुला यति मात्रै छ जम्मा यति फर्मुला छ यही फर्मुला युज गरेर धेरै प्रब्लमहरू हुनसक्छ त्यो प्रब्लमतिर जान्छौँ अब ल सबभन्दा प्रब्लम नम्बर 1 भएकोले मैले एकदम सजिलो क्वेसनहरू लिएको तपाईँले चाहिँ हेर्नु भयो भने तपाईँले फर्मुला थाहा छ भने अथवा फर्मुला थाहा छ र एकदम कन्सेप्ट सानो कन्सेप्टहरू थाहा छ जुन हाम्रो प्याराग्राम पढ्दा सानोदेखि ट्रेङ्गल पढ्दाखेरि होइन आइसोलेस ट्रेङ्गल डिफ्रेन्ट ट्रेङ्गलहरू जुन पढ्यौँ त्यतिखेर पढ्दाखेरि तपाईँलाई यदि सानो कन्सेप्टहरू थाहा छ भने तपाईँले सजिलोसँग निकाल्न सक्नुहुन्छ स्मल कन्सेप्टहरू है अब सबभन्दा सुरुमा यहाँ हेर सबभन्दा पहिले हामीलाई बिसी दिएको छ अर्को भनेको एसी भनेको दिएको छ बिसी भनेको 7 सेन्टिमिटर एसी भनेको 10 सेन्टिमिटर एङ्गल हामीलाई दुईवटा दिएको छ एउटा 50 डिग्री अर्को 70 डिग्री भनेपछि हामीलाई के चाहिन्छ भन्दाखेरि एरिया निकाल्नलाई जम्मा दुईवटा साइड चाहियो र त्यो दुईवटा साइडले बनाएको एङ्गल चाहियो दुईवटा साइड कम्तीमा नि चाहियो दुईवटा साइड दिएको छ हो दुईवटा साइड के छ दिएको छ एउटा एङ्गल चाहियो हामीलाई जम्मा एउटा एङ्गल दुईवटा एङ्गल दिएको छ तर हामीलाई यो साइड र यो साइड दिएकोले हामीले दुईवटा बिचले त्यो दुईवटा साइडले बनाएको एङ्गल यो एङ्गल चाहियो भयो यो एङ्गल चाहिने हो दिएको हामीलाई यो छ हामीले यो एङ्गल निकाल्न सक्छौँ सक्दैनौँ त्यो पहिले ट्राई गर्ने सबभन्दा पहिले चाहिने भनेको हामीलाई दुईवटा साइड दिएकै छ दुईवटा साइडले बनाएको एङ्गल भनेको यो त दिएको छैन त्यो एङ्गल निकाल्न सकिन्छ कि सकिँदैन पहिले ट्राई गर्ने यो ट्रेङ्गल कसरी निकाल्न सकिन्छ यदि कुनै पनि अरू दुईवटा ट्रेङ्गल दिएको छ दुईवटा एङ्गल दिएको छ भने हामीले ट्रेङ्गलको थर्ड एङ्गल निकाल्न सक्छौँ कसरी जम्मा हामीलाई एउटा ट्रेङ्गलको सम अफ इन्टरनल एङ्गल भनेको कति हो सम अफ इन्टरनल एङ्गल अफ अ ट्रेङ्गल इज 180 डिग्री भनेर पढेछ सुरुमा हामीले सानोमा हुँदा भनेपछि त्यही फर्मुला र सबभन्दा सुरुमा हामीले के गर्ने यो एङ्गल सी को भ्यालु निकाल्ने नाउ नलेखौँ इन एबिसी लेखौँ न है इन एबिसी भन्ने कुनै पनि एउटा पोइन्ट छ ट्रेङ्गल छ इन ट्रेङ्गल एबिसी लेख्यो भने भयो इन एबिसी लेख्दा पनि भयो के गर्न सक्यो एङ्गल ए मैले सिम्पल लेखेँ एङ्गल बी प्लस एङ्गल सी इज इक्वल टु 180 डिग्री है मैले किन एङ्गल ए एङ्गल बी एङ्गल सी लेखेँ एबिसी बिसिए किन लेखिनँ भन्दाखेरि जम्मा हामीलाई यहाँ तीनवटा ट्रेङ्गल दिएको छ एक्सटर्नल ट्रेङ्गलहरू नदिएकोले मैले डाइरेक्ट यसरी लेख्दा भयो यसरी लेख्न पनि पाइयो तपाईँले इक्जाममा यसरी गर्दा पनि केही बिग्रिँदैन जस्तो ट्रेङ्गलमा गर्दा चाहिँ बिग्रिँदैन तर क्वाड्रेट दिएको छ भने चाहिँ हामीले प्रोपर रूपमा के लेख्नुपर्छ एङ्गल लेख्नै पर्छ है त जस्तो एङ्गल ए भनेको कति दिएको छ भ्यालु 50 डिग्री दिएको छ
एङ्गल बी भनेको 70 डिग्री दिएको छ, एङ्गल सी दिएको छैन, एङ्गल सी निकाल्नुपर्ने। 180 भनेको 180 भइहाल्यो। 50 + 70 भनेको कति 120 प्लस एङ्गल सी इज इक्वल टु 180 डिग्री है, 120 180। अब एङ्गल सी इज इक्वल टु 120 उता जाँदा के भयो 180 - 120, 180 - 120 भनेको 60 डिग्री र ट्रेङ्गल सी को भ्यालु कति आयो 60 डिग्री आयो। ठिक छ, ट्रेङ्गल सी को भ्यालु कति अरे 60 डिग्री आयो। अब वी नो एरिया अफ ट्रेङ्गल भनेको 1/2 इन्टु साइन भनेको कुन साइड, सरी साइड, साइन होइन साइड, साइड भनेको एसी दिएको छ, अर्को भनेको हामीलाई बीसी दिएको छ। एसी र बीसीले बनाएको एङ्गल भनेको साइन कति हो सी हो, साइन सी को भ्यालु 60, भ्यालु राख्ने एन्सर आइगयो 1/2। एसी भनेको 7, बीसी भनेको 10, साइन सी भनेको साइन 60। ठिक छ, अब 1/2 इन्टु 7 इन्टु 10 भनेको 70 इन्टु साइन 60 भनेको √3/2। अब यो हामीले काट्दा पनि भयो, यसरी हामीले क्यालकुलेट गऱ्यौँ भने कति भयो 2 ले 35 भयो भने चाहिँ 35 √3/2 सेन्टिमिटर स्क्वायर एन्सर। यहाँ लास्टमा सेन्टिमिटर स्क्वायर लेख्न बिर्सिनु भएन, सुरुमा यहाँ सेन्टिमिटर दिएकोले युनिट लेख्न बिर्सिनु भएन, युनिटको पनि नम्बर जान सक्छ है, त्यति गरेर ध्यान दिनु पर्यो। 35 √3/2 हामीले यसको कति आयो एरिया आयो। तपाईँलाई पोइन्टमा निकाल्न मन छ भने तपाईँले क्यालकुलेट डाइरेक्ट गरेर क्यालकुलेटर युज गरेर है ठ्याक्क क्यालकुलेटर थिचेर तपाईँले निकाल्न सक्नुहुन्छ। कति आउँछ म भनिदिन्छु भने निकालेर है 35 √3 डिभाइडेड कति छ डिभाइडेड 2, यही हो 35 √3/2 भनेको 30.31 सेन्टिमिटर स्क्वायर भनेको 30.31 सेन्टिमिटर कति आउने रहेछ यसको एन्सर आउने रहेछ। ठिक छ, सुरु नम्बरको भयो है, सक्यो। अब हामी के गरौँ सेकेन्ड नम्बरमा जाउँ र सेकेन्ड नम्बरमा हेरौँ दुईटा साइड दिएको छ, दुईटा बिचको एङ्गल निकाल्न सोधेको छ हो, हामीले एङ्गल निकाल्न सोधेको छैन, एङ्गल हामीले निकाल्नु पर्ने बराबर होइन है, सरी यो एङ्गल चाहिँ निकाल्नु पर्ने, यो एङ्गल हामीले के गरेको छ निकाल्नु पर्ने छ, किनभने यो दुईटा साइड दिएको छ। पहिला हामीले यदि हामीले यहाँ ट्रेङ्गलको नाम दिएको छैन भने हामीले ट्रेङ्गललाई मानौँ एबिसी माने पनि भयो, XYZ जे माने पनि भयो न। सबभन्दा पहिले हामीले यो एङ्गल निकाल्नु पर्यो, यो एङ्गल निकाल्न सकिन्छ कि सकिँदैन त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो। अब यदि यसमा चाहिँ तपाईँले एकदम स्मल कुराको ध्यान दिनुपर्ने हुन्छ, एकदम सानो कुरा छ, सिम्पल कुरा छ, ध्यान दिनुपर्ने हुन्छ। यो भनेको के एउटा स्मल अरे आइसोलेस ट्रेङ्गल हो। आइसोलेस ट्रेङ्गल किन भन्दाखेरि दुईटा साइड के छ हेर्नु त इक्वल छ, 4 फिट दिएको छ, अनि दुईटा के हुने भयो इक्वल हुने भयो। आइसोलेस ट्रेङ्गलको प्रोपर्टिज के छ, एङ्गलको प्रोपर्टिजहरू जुन हामीले आइसोलेस ट्रेङ्गलको प्रोपर्टिजहरू छ के छ भन्दाखेरि आइसोलेस ट्रेङ्गलको बेसको ट्रेङ्गल जहिले पनि के हुन्छ इक्वल हुन्छ। आइसोलेस ट्रेङ्गलको बेसको एङ्गल के हुन्छ ट्रेङ्गल बेसको एङ्गल चाहिँ के हुन्छ इक्वल हुन्छ। अब यसको बेसको एङ्गल कति हो एबिसीको बेसको एङ्गलहरू कुन कुन हो भने थाहा पाउनु पर्यो। यो र यो हो कि यो र यो हो कि यो र यो। बेसको एङ्गल कसरी छुट्याउने भन्दाखेरि जुन इक्वल साइड छ इक्वल साइडले बनाएको एङ्गल बाहेकको, इक्वल साइडले बनाएको एङ्गल बाहेकको एङ्गल चाहिँ के हो बेस एङ्गल हो। इक्वल एङ्गलले बनाएको एङ्गल कति हो इक्वल साइडले बनाएको एङ्गल भनेको ए बाहेकको चाहिँ एङ्गल के हुन्छ बराबर हुन्छ भने चाहिँ, अरू यो एङ्गल छ अर्को भनेको यो एङ्गल छ भने चाहिँ यो एङ्गल र यो एङ्गल के हुने भयो इक्वल हुने भयो। यो 45 छ भने पनि हाम्रो के हुने भयो 45 हुने भयो। दुईटा एङ्गल निक्लेपछि त तेस्रो एङ्गल निक्लिन्छ निक्लिँदैन निक्लिन्छ, त्यही गर्ने न। एबिसी इज के हो आइसोसेलेस, अलिकति स्पेलिङ बिग्रियो होला कहीँ, स्पेलिङ बिग्रियो भने हेर्न सक्नुहुन्छ। आइसोलेस ट्रेङ्गलको आइसोलेस ट्रेङ्गल के हुने भयो एङ्गल बी इज इक्वल टु के हुने भयो एङ्गल सी हुने भयो। एङ्गल बी इज इक्वल टु एङ्गल सी हो भने एङ्गल सी को भ्यालु हाम्रो कति आयो 45 डिग्री। एन्ड अर्को हामीलाई के थाहा छ एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इज इक्वल टु कति 180 डिग्री। एङ्गल ए भनेको हामीले निकाल्नु पर्ने, एङ्गल ए किन निकालेको भने दुईटा साइडले बनाएको एङ्गल है, बिर्सिनु भएन। एङ्गल बी भनेको 45 छँदैछ, एङ्गल सी को हामीले कति निकालेको 45 निकालेको इज इक्वल टु 180। एङ्गल ए 45 प्लस 45 कति 45 प्लस 45 भनेको 90 इज इक्वल टु 180 डिग्री। एङ्गल ए इज इक्वल टु 180 माइनस 90 हो, भनेपछि एङ्गल ए इज इक्वल टु कति आयो 90 डिग्री आयो। ठिक छ, एङ्गल ए इज इक्वल टु कति आयो 90 डिग्री आयो। नाउ एरिया इज इक्वल टु 1/2 इन्टु दुईटा साइडले बनाएको एङ्गल, दुईटा साइड हामीले थाहा भएको भनेको एबी र एसी। कहिले पनि हामीले दुईटा साइड दिएको छ भने तेस्रो साइड निकाल्न खोज्ने होइन,
जस्तो यहाँ 45 दिएको छ, हामीले यो एङ्गल निक्ल्यो भने त यो साइड यो BC को भ्यालु निक्ल्यो भने पनि त हामीले निकाल्न सक्छौँ। BC तर निक्ने डाइरेक्ट निकाल्न सक्दैनौँ, फेरि हामीले प्यारालाम ल लाएर अथवा हामीले जुन हाम्रो साइन एङ्गलहरूको फर्मुला लाएर गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभन्दा डाइरेक्ट यो एङ्गल निकाल्न चाहिँ ट्राई गर्ने है त। इजिकल टु 1/2 इन्टु सरी AB इन्टु AC इन्टु साइन ए चाहिँ AB AC इन्टु साइन ए। अब AB भनेको कति 4 दिएको छ, AC पनि 4 दिएको छ, साइन ए भनेको sin 90, sin 90 भनेको कति 1 हो। 1/2 इन्टु 4 इन्टु 4 4 16 16 डिभाइडेड 2 भनेको 8 इन्टु sin 90 भनेको 1 8 इन्टु 1 भनेको 8 एन्सर। र यो डिग्रीमा दिएको है, साइन एङ्गलको भ्यालु तपाईँले डिग्रीमा दिएको हुन्छ। तपाईँले नाना पढ्नु भएको होला डिग्री रेडियन भन्ने कुरा, कहिलेकाहीँ रेडियन दियो पाइमा दियो भने हामीले रेडियनमा लानुपर्ने हुन्छ, रेडियनमा क्यालकुलेट गर्नुपर्ने हुन्छ है। भ्यालु उस्तै हुन्छ। जस्तो साइन कति दियो भन्दा त्यसमा π/4 दियो, π/4 दियो भने sin π/4 को भ्यालु कति, पाइ भनेको 180 180/4 भनेको 45, sin 45 को भ्यालु निकाल्नु पर्यो। ठिक छ ल, यति भयो हामीले अर्को एरिया। अब थर्ड नम्बरको एरिया पनि निकालौँ। थर्ड नम्बरमा हामीले के दिएको छ, प्याराग्राम दिएको छ। खरी प्याराग्राम दिएको छ थाहा पाइयो, दुईटा साइड प्यारल छ, यो दुईटा प्यारल यो दुईटा पनि प्यारल। अब प्याराग्रामको पनि प्रोपर्टिजहरु थाहा पाउनु पर्यो। जस्तो यो एङ्गल दिएको छ, यो एङ्गल दिएको छ भने यो एङ्गल के हुने भयो 45 डिग्री हुने भयो, यो एङ्गल 45 छ भने यो पनि एङ्गल 45 हुने भयो। र अर्को भनेको अपोजिट साइड पनि के हुन्छ, इक्वल हुन्छ। यो 5 भयो भने यो 5, यो 6 भयो भने कति 6 भयो, यो 5 यो 6 यो 45 एन्सर निक्लेको भएन, सकियो त सोलुसन मेरो। के हो भन्दाखेरि यसलाई पनि नाम दिउँ ABCD हो। AB इज इक्वल टु CD, अर्को भनेको BC इज इक्वल टु AD। यति कुरा त हामीलाई थाहा छ है। अब नौ प्याराग्रामको के एरिया, एरिया इज इक्वल टु दुईटा साइड AB इन्टु AC, दुईटाले बनाएको एङ्गल sin A। ल AB इन्टु AC कति हुने भयो, AB भनेको हामीलाई CD, CD को भ्यालु कति 6 सेन्टिमिटर, AC भनेको हामीलाई कति दिएको छ, AC को भ्यालु 5 हाम्रो sin A को भ्यालु दिएको छैन, सरी थोरै गल्ती गरिएछ। AB इन्टु BC चाहिँ किन BC अरे B एङ्गल दिएको छ नि हामीलाई हैन, त्यतिकै पनि निकाल्दैछ त, कुरा त उस्तै हुन्छ। ल 1/2 AB भनेको कति, AB भनेको 5 6, AB भनेको 6, BC भनेको चाहिँ 5 इन्टु sin B भनेको कति हो त sin 45, 6 इन्टु 5 भनेको 30, 1/45 भनेको 1/√2 हो। 30/√2 भनेको 30/√2 नै छोड्दै, अथवा तपाईले जेनरल चाहिँ के गर्ने छ भन्दा यो रुटलाई तल राखिदैन, त्यसले यसै के गर्न सक्नु छ भन्दाखेरि 30/√2 √2 ले डिभाइड गरिदिने, माथि पनि √2 तल पनि √2 मल्टिप्लाई गर्ने भनौँ न, √2/√2 ले मल्टिप्लाई गर्ने, √2 र 2 मल्टिप्लाई गर्दा कति भयो 30√2 भयो, √2 गर्दाखेरि 2 भयो, √2 र √2 तपाईले यो भनेको सर्टमा मैले पढाएको छु, कम्पलसरी म्याथको तपाईले सर्टको भिडियो हेर्नु भएको छैन भने यस्तो प्रोपर्टिजहरु जुन हामीले अनुपातिक गर्ने हैन, डिनोमिनेटरले मल्टिप्लाई गर्ने, त्यसको बारेमा मैले कुरा गरिसकेँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसो भयो भने 30/2 भनेको 15√2 केमा दिएको छ सेन्टिमिटर स्क्वायर हुन्छ। अब मैले यत्रो पढाएँ तर तपाईले एउटा कुरा के ध्यान दिनु भएन भन्दाखेरि मैले यसमा मैले युनिट लेखिन, तपाईले ध्यान दिनु भएको छैन पक्कै पनि है, पक्कै पनि धेरैले ध्यान दिनु भएको छ, कतिले ध्यान दिनु भएको होला। र यहाँ हामीले के हुन्छ, यहाँ हामीलाई के दिएको छ साइड फिट दिएको छ, त्यसले हामीले के लेख्नु पर्यो फिट स्क्वायर लेख्नु पर्यो। ठीक छ ल, यदि भयो हाम्रो तीनटा सुरु नम्बरको फर्मुला। अब हामी अलिकति थोरै गाह्रो, यो सहिले खालको क्वेशन थियो, थोरै गाह्रो खालको क्वेशनहरु गर्छौं प्रोब्लम नम्बर 2 मा। यो हाम्रो के छ भन्दा सेकेन्ड नम्बरको क्वेशन छ, प्रोब्लम नम्बर 2 मा क्वेशन छ के भनेछ भन्दा द एरिया अफ PQS इज 1/3 अफ द एरिया अफ PQR, भनेको PQS को एरिया चाहिँ PQR को 1/3 हुन्छ भने भन्नुको मतलब हामीले के निकाल्नु पर्यो, PQS निकाल्नु पर्यो, PQR निकाल्नु पर्यो। के निकाल्नु पर्ने छ, फाइन्ड QS निकाल भन्छ। यो दुईटाको रेशियो दिएको छ, एउटा भनेको PQS र PQR को रिलेसन दिएको छ, त्यो रिलेसनबाट हामीले के निकाल्नु पर्यो QS को भ्यालु निकाल्नु पर्यो। QS भनेको के हो, यहाँदेखि यहाँसम्म QS भनेको कुन ट्रायंगलमा पर्छ, QS भनेको टोटल ट्रायंगलमा परे नै भयो। QS भनेको मेन ट्रायंगल QS ले बनाएको एंगल भनेको PQS हो। PQS हामीले दिएको छ, सोधेको छ, PQS डाइरेक्ट एन्सर निक्ल्यो। कसरी सोलुसन, पहिले हामीले के गर्नु, ट्रायंगल PQR को भ्यालु निकालौं। ट्रायंगल एरिया अफ ट्रायंगल PQR, एरिया निकाल्नु छ भने के गर्ने 1/2 दुईटा साइड भने थाहा छ PQR को, PQR भने टोटल ट्रायंगल है, टोटल ट्रायंगलको हामीलाई यो PQ पनि थाहा छ, QR पनि थाहा छ। मैले 1/2 इन्टु दुईटा साइड भनेको PQ र QR लेखे। PQ र QR ले बनाएको एंगल कति हो sin Q हो,
साइन क्युबको भ्यालु पनि दिएको छ है। अलिकति कहिलेकाहीँ के साइन क्युबको भ्यालु नदिएर यताको भ्यालु दुइटाको भ्यालु दिन सक्छ, त्यो हामीले थाहा पाउनु पऱ्यो, ध्यान दिनु पऱ्यो र निकाल्नु पऱ्यो है त। अहिले हामीले दिएको छ त्यसैले 1/2 इन्टु पिक्यु भनेको दिएको छ 10 दिएको छ, क्युआर भनेको हामीले कति दिएको छ 12 दिएको छ, साइन क्यु भनेको 30 दिएको छ। यति नै हो। 2 ले यहाँ मल्टिप्लाई गरौँ भन्दा यहाँ 2 ले डिभाइड गर्दाखेरि 6 हुन्छ, 10 इन्टु 60 भनेको 60 भयो, साइन 30 भनेको 1/2 भनेको 60 इन्टु 1/2 भनेको 30 आयो। ठिक छ, 60/2 1/2 भनेको डिभाइडेड 2 गरेछ त हो। 30 हाम्रो के सेन्टिमिटर स्क्वायर हाम्रो यसको एरिया निस्क्यो, पिक्युआरको एरिया 30 सेन्टिमिटर स्क्वायर आयो। अब नाउ अर्को हामीले के गरौँ, पिक्युएसको पनि निकालौँ। ट्रायंगल पिक्युएस इज इक्वल टु 1/2 दुईटा साइड मध्ये एउटा साइड हामीले के लिनु पर्यो, एउटा के लिनु पर्यो, क्युएस त लिनै पर्यो। अर्को हामीले थाहा भएको साइड भनेको कति छ, पिक्यु छ। यो दुईले बनाएको एंगल भनेको साइन कति 30, यति नै हो। अब पिक्युएस भनेको निकाल्दा डाइरेक्ट निकालेर अहिले छोड्यौँ 1/2 इन्टु क्युएस निकाल्नु पर्ने, क्युएसलाई छोड्दै पिक्यु भनेको हामीले कति दिएको छ 10 दिएको छ, साइन 30 भनेको 1/2 इन्टु क्युएस गऱ्यो भने कति आउँछ 5/2 अथवा 2.5 आयो, 2.5 इन्टु क्युएस आयो। अब विनो के भनेको छ, के थाहा छ हामीलाई भन्दाखेरि पिक्युएस इज 1/3, पिक्युएस भनेको 2.5 इन्टु क्युएस, अथवा यसरी लेखौँ न है, पुरै लेखौँ न, किन एरिया अफ पिक्युएस इज इक्वल टु 1/3 अफ भनेको मल्टिप्लाई भइहाल्यो 1/3 अफ कति पिक्युआर, ट्रायंगल पिक्युआर। ठिक छ है, ठिक छ नि। पिक्युएस भनेको 2.5 इन्टु क्युएस इज इक्वल टु 1/3 अफ 30। ठिक छ। अब क्युएस निकाल्नु पर्यो, क्युएस भन्छ यो 30/3 भनेको यहाँ 10 भइहाल्यो, 2.5 तल डिभाइडमा जाने भयो, 10/2.5 भनेको कति 4 सेन्टिमिटर हो, 10/2.5 भनेको 4 10 आउँछ नि हैन हो, 10 आउँछ। क्युएस इज इक्वल टु कति आयो 4 सेन्टिमिटर हाम्रो यसको के आयो एन्सर आयो। हामीले निकाल्नु पर्ने त क्युएस छ, क्युएसको भ्यालु निकाल्यौँ। ठिक छ, सजिलो छ, एकदम सजिलो क्वेसन छ। हेर्दाखेरि अलिकति लामो भयो होला, गर्दा झ्याउ भयो होला, अलिकति एक पेज पुग्यो होला, तर गर्न चाहिँ सजिलो छ। एकदम कन्सेप्ट बुझ्नु पऱ्यो। पहिले हामीले एङ्गल दिएको छ कि छैन चेक गर्ने, हामीले एङ्गल दिएको भयो मैले डाइरेक्ट सुरु गर्दै, यदि हामीले यो बिचको एङ्गल दिएको थिएन भने हामीले पहिले त्यो एङ्गल निकाल्थ्यौँ, अनि मात्रै यसो क्यालकुलेट गर्थ्यौँ। ल ठिक छ, यो प्रोब्लम नम्बर 2 भयो। हामी के गर्छौँ, प्रोब्लम नम्बर 3 तिर जान्छौँ। प्रोब्लम नम्बर 3 र आजको भिडियोको एकदम लास्ट नम्बरको प्रोब्लम, यो प्रोब्लम नम्बर 3 भनेको प्रोब्लम नम्बर 3 है, लास्ट नम्बरको प्रोब्लम रहेको छ। र यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एकदम कम्प्लेक्स टाइपको छ, एकदम बेसिक कुरा थाहा पाउनुपर्ने छ, र क्वेसन भनेको एकदम कम्प्लेक्स छ, हाई लेभलको क्वेसन हो। बुझ्नुभयो भने त अब एकदम केटाकेटी जस्तो हुन्छ मलाई चाहिँ। र त्यो कुरा तब बुझ्नुपर्छ, खरी बुझ्ने कसरी ल्याउने, त्यो कुरा पनि म थोरै बताइदिन्छु है त। र सबभन्दा यसमा चाहिँ अब मैले धेरैको क्वेसन कम्पिटिसनमा के देख्छु भन्दाखेरि तपाईँले भिडियो के अरे अप्ठ्यारो क्वेसन नै हाल्नु भएन, अप्ठ्यारो क्वेसन मलाई आएन भन्ने कुरा धेरै गर्नुभएको छ पहिलेदेखि। र मैले यदि तपाईँहरू पहिलेदेखि रेगुलर भ्युअर हुन्छ भने सुरुदेखि जुन हाम्रो यो कोर्स जुन हाम्रो एसीको यसपालिको यो 2077 ब्याचको लागि मैले पहिलेदेखि जति भिडियो बनाएको थिएँ त्यति फलो गर्नुभएछ भने तपाईँलाई थाहा छ होला मैले के भन्छ भन्दाखेरि यो भनेको एकदम कन्सेप्ट पुग्ने मैले भिडियो बनाउने छु। र जो होल सिलेबस कम्प्लिट गरेर, होल सिलेबस अब भन्न त मैले पुस्न सक्छु भने थियो, अहिले मार्क सकिसक्यो र पनि सब कम्प्लिट भएको छैन, र पनि होल कम्प्लिट सिलेबस कम्प्लिट गरेर म फेरि अप्ठ्यारो क्वेसनहरू बनाउँछु, अप्ठ्यारो क्वेसनहरूको फेरि भिडियोहरू बनाउँछु भनेर भनेको थिएँ। र त्यो कुरा म सिलेबस पनि सकिन र त्यसपछि म लगातार बनाउँछु। अप्ठ्यारो क्वेसन लागेन भने अप्ठ्यारो क्वेसनहरू आउन बाँकी नै छ है त। ल त्यति कुरा भन्दै क्वेसन ढिलो नगरिकन धेरै भिडियो लामो पनि हुन्छ, यो गरौँ। हेर रोम्बस भनेको के हो पहिले कहाँ छ, एबिसिडी इज रोम्बस। सुरुमा हामीले एबिसिडी इज रोम्बस भन्ने कुरा बुझ्नु पर्यो। रोम्बस भनेको के हो, एबिसिडी भनेको एबिसिडी भनेको एउटा के अरे रोम्बस अरे। रोम्बस भनेको के हो पहिलो कुरा जान्नु पर्यो। रोम्बस भनेको थाहा छ होला है, के हो रोम्बस भनेको इक्वल साइड भएको पोलिगन, इक्वल साइड भएको पोलिगन अथवा क्वाड्रिलेटरल भनौँ न, इक्वल साइड भएको क्वाड्रिलेटरलाई के भन्छ, क्वाड्रिलेटरल भनेको 4वटा साइड भएको, 4वटा साइड भएको र 4वटा साइड इक्वल भएकोलाई के भनियो, रोम्बस भनियो। त्यति कुरा हो। डी इज द मिड पोइन्ट अफ इसी। अब डी इज द मिड पोइन्ट अफ इसी भयो भने के हुन्छ, यो पोइन्ट चाहिँ इसीको मिड पोइन्ट भनेको ठ्याक्क बिचको पोइन्ट छ भने यो र यो के हुने भयो, इक्वल हुने भयो, त्यो पनि ठिक छ। अब एबीको भ्यालु दिएको छ, त्यसपछि बुझ्नुपर्ने कुरा छैन। रोम्बस एबिसिडी रोम्बस हो भने यो र यो सबै इक्वल हुने भयो, 4वटा इक्वल हुने भयो। यो र यो इक्वल छ भनेपछि यो पनि योसँग इक्वल, यो पनि योसँग इक्वल हुने भयो, त्यति कुरा बुझ्यो है। यो 4वटा इक्वल हुने भयो, योसँग यो पनि इक्वल भएकोले यसको भ्यालु पनि त्यति नै भयो। जस्तो एबीको भ्यालु हामीलाई 10 दिएको छ भने यो पनि 10, यो पनि 10, यो पनि 10, यो 10 भयो भने यो पनि कति 10 हुने,
इडीको भ्यालु दिएको है मैले, टोटल भ्यालु दिएको होइन। इडीको भ्यालु 10 हुने भयो, डिसी पनि कति भयो 10 हुने भयो। अब बिएडीको भ्यालु 60 दिएको छ, बिएडी यसको भ्यालु कति दिएको छ 60 डिग्री दिएको छ। हामीले निकाल्नु पर्ने चाहिँ के छ एरिया अफ एडी। अब एरिया अफ एडी निकाल्न के चाहिन्छ, दुईटा साइड चाहिन्छ। दुईटा साइड हामीलाई थाहा भइसक्यो, यो 10 यो 10, दुईटा साइडले बनाएको एंगल यो चाहियो हामीलाई, ठीक छ। दुईटा साइडले बनाएको के अरे एंगल चाहियो हामीलाई, कति यो एंगल चाहियो। अब त्यो एंगल निकाल्न के गर्ने त्यति कुरा हामीले थाहा पाइयो भने सक्छौँ प्रोब्लम सल्भ गर्न। र यो यसमा हेर्नु त, यो एउटा प्यारलल लाइन, योबाट अर्को पनि प्यारलल लाइन, यो हामीले यदि बिर्स्यौँ भने अहिलेको लागि बिर्स्यौँ, र एडी भनेको अर्को लाइन छ, यो दुईटा प्यारलल लाइन र एडी भनेको हाम्रो एउटा स्ट्रेट लाइन छ, सानदेखि पढ्दै आएको कुरो। अब हामीले एंगल यो दिएको छ, यो 60 डिग्री दिएको छ, र हामीले निकाल्नु पर्ने के छ यो छ, यही अनुसार यो मैले यो मेटाइदिएर यसरी बनाएको, यो पनि मेटाइदिएँ यो पनि मेटाइदिएँ, यस्तो कुछ फिगर बनाऊ। यो 60 डिग्री छ भने यो के कति डिग्री हुने भयो, यो तलको एंगल। यो दुईटा भनेको के हो अल्टरनेट एंगल हो। अल्टरनेट एंगल भन्छ, अल्टरनेट एंगल के हुन्छ इक्वल हुन्छ भनेर पढेछ नि। अल्टरनेट एंगल के हुन्छ अरे इक्वल हुन्छ। यो भ्यालु पनि कति आयो 60 डिग्री आयो, सल्भ भयो। मैले नगर्दा पनि भयो है। अब यो क्वेसन नगर्दा पनि भयो, तर म थोरै गरिदिन्छु, तपाईँले फेरि नगर्दा भयो भने आफू पनि गर्नु न, त्यसरी म गरिदिन्छु है। सबभन्दा सुरुमा हामीले लेख्नु पर्ने हुन्छ, सोलुसनमा थोरै लेख्नु पर्ने हुन्छ। एबिसिडी इज के दिएको छ रोम्बस दिएको छ, एबिसिडी रोम्बस दिएको छ भने हामीले के लिन सक्यो, एबी इज इक्वल टु बिसी इज इक्वल टु सिडी इज इक्वल टु एडी इज इक्वल टु कति दिएको छ 10 सेन्टिमिटर भ्यालु दिएको छ। सिन्स डी इज मिड पोइन्ट अफ इसी, इसी इज इक्वल टु के हुने भयो डिसी हुने भयो। यो ट्रायंगलबाट इसी इज इक्वल टु इसी इज इक्वल टु इडी इज इक्वल टु मिड, इसी को मिड पोइन्ट भन्छ, इडी इज इक्वल टु कति भयो डिसी हुने भयो। डिसी को भ्यालु हामीले यहाँबाट कति थाहा पाइसकेको छ, सिडी भनेको डिसी 10 सेन्टिमिटर भन्छ, इडी कति आयो 10 सेन्टिमिटर आयो। बुझ्नु त हामीले बुझ्यौँ, तर लेख्नु पनि पर्यो है, यति भयो। अब नाउ गिभन कति छ, अर्को के दिएको छ भन्दाखेरि एन्ड एंगल बीएडी इज इक्वल टु कति दिएको छ 60 डिग्री दिएको छ, ठिक छ। अब के लेख्न सक्यो भन्दाखेरि एंगल इडिए इज इक्वल टु एंगल बीएडी हुन्छ। किन हुन्छ, बिङ अल्टरनेट एंगल, डाइरेक्ट लेख्दा भइहाल्यो है। अब तपाईँले एकदम स्मल कन्सेप्ट जस्तो अल्टरनेट एंगल, करस्पोन्डिङ एंगल, भर्टिकल अपोजिट एंगल, त्यसको बारेमा पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है, अहिले 10 सम्म याद हुन्छ। ल इडिए इज इक्वल टु के हुने बिएडी, बिएडी को भ्यालु त्यति दिएको छ भने एंगल इडिए को भ्यालु कति 60 डिग्री, इडिए नै निकाल्नु पर्ने, इडिए को भ्यालु कति दिएको छ 60 डिग्री दिएको छ। सो एरिया अफ कति एइडी इज इक्वल टु 1/2 इन्टु दुईटा साइड कुन इडी इन्टु एडी, दुईटाले एंगल बनाएको भनेको साइन डी, साइन डी लेख्दा भयो। यतिखेर फर्मुला चाहिँ साइन इडिए लेखिदिनु पर्ने है, यतिखेर फर्मुला लेख्दा चाहिँ 1/2 इन्टु इडी भनेको कति, इडी भनेको 10, एडी भनेको 10, साइन डी भनेको डी एंगल भनेको यो पनि हुन सक्छ, तर हामी यो भित्रको यो ट्रायंगल भित्रको लिने भने ट्रायंगल भित्रको एंगल भनेको साइन 60, ठिक छ। अब 1/2 इन्टु 10 इन्टु 10 भनेको 100 इन्टु साइन 60 भनेको कति √3/2, यो क्यालकुलेट गऱ्यो भने त 2 भनेपछि 4 भनेको 25/3 सेन्टिमिटर स्क्वायर होला, सेन्टिमिटर दिएको छ सेन्टिमिटर स्क्वायर एन्सर। यसको एन्सर कति आयो 25/3 सेन्टिमिटर स्क्वायर आयो। यो 3 नभएको यो रोम्बस अथवा एइडी को रोम्बस हैन एइडी को। अब कहिले के सोध्न सक्छ यस्तै क्वेशनमा रोम्बस को एरिया निकाल भनेर सोध्न सक्छ, रोम्बस को एंगल निकाल भन्यो भने यो हामीले यो एउटा डिग्री यो एउटा भ्यालु दिएको छ, यो भ्यालु यो एंगल दिएको छ भने यो एंगल कुनले बनाउँछ एबी ले बनाउँछ, अर्को एडी ले बनाउँछ, एबी पनि थाहा छ एडी पनि थाहा छ भनेपछि एंगल निक्लिहाल्यो। यो दुईटा मल्टिप्लाई गर्ने इन्टु साइन 60 गर्दै त्यो पनि आइहाल्यो है। कहिले के छ यो दुईटा टोटल एबीसीई को एरिया निकाल भन्छ, एइडी को यसरी निकाल्ने, एबीडी को कसरी निकाल्ने त्यही अघि भनिहाल्यो मैले 10 इन्टु 10 इन्टु साइन 60 गरेर त्यो निकाल्ने र दुईटालाई के गर्ने दुईटा एरियालाई जोड्दिने, ठीक छ। र यस्तो यति भयो क्वेशनहरु, यस्तो क्वेशनहरु धेरै क्वेशनहरु छ, तपाईले प्र्याक्टिस क्वेशनहरु होला नि त, प्र्याक्टिस क्वेशन ट्राई गर्न सक्नुहुन्छ। र यदि तपाईलाई प्र्याक्टिस क्वेशन चाहिन्छ भने है मैले भिडियोमा अब मैले भिडियोमा
पहिले प्र्याक्टिस जुन प्रोभाइड गरिरहेको थिएँ र त्यसमा चाहिँ धेरैजनाले चाहिँ नगर्ने भएकोले यदि तपाईँलाई मोर प्र्याक्टिस गर्न चाहनुहुन्छ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। तपाईँलाई यदि कुनै पनि अप्ठ्यारो परेमा कुनै पनि क्वेसन आएन भने तपाईँले के गर्न सक्नुहुन्छ भने क्वेसन पठाउन सक्नुहुन्छ। म जति सक्छु छिटो तपाईँलाई त्यसको प्रोब्लमको सोल्युसन पठाउने कोसिस गर्नेछु। र यति भने आजको लागि यति नै भिडियो टुङ्गाउँछु र योभन्दा पछाडिको अरू भिडियो पनि आउने छ। थ्याङ्क यू सो मच र अरू पनि हेर्दै गर्नु होला। थ्याङ्क यू सो मच।